हुन्छ यहाँ सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। आजदेखि हामी प्रकाशको पुस्तक 13 अध्यायलाई हामी अध्ययन गर्नेछौँ। र आउनुहोस् हामी सबैभन्दा पहिला हामी प्रकाशको पुस्तक 13 अध्यायको 1 देखि लिएर 3 पदसम्म हामी यो पद पढ्नेछौँ। समुद्रबाट एउटा पशु निस्किआएको मैले देखेँ, जसका 10 वटा सिङ र 7 वटा शिर थिए। त्यसका सिङमा 10 वटा मुकुट थिए र त्यसका शिरमा ईश्वर निन्दको नाउँ थिए। मैले देखेको त्यो पशु चितुवा जस्तो थियो, त्यसका खुट्टाहरू भालुका जस्ता थिए र त्यसका मुख सिंहको जस्तो थियो। त्यस अजिङ्गरले त्यस पशुलाई आफ्नो शक्ति, आफ्नो सिंहासन र ठुलो अधिकार दियो। त्यसको एउटा शिरमा चाहिँ घातक चोट लागेको जस्तो देखिन्थ्यो, तर त्यसको चोट निको भयो अनि सारा पृथ्वी छक्क परेर त्यस पशुको पछि लागे। आमेन। हामी द बिस्ट आउट अफ सी भनेर चाहिँ आज हामी अध्ययन गर्नेछौँ। विशेष हामीले दुष्ट शैतानको बारेमा हामीले अध्ययन गरिसकेका छौँ, त्यो अजिङ्गरको बारेमा। र अब चाहिँ हामी चाहिँ अर्को एउटा पशुको बारेमा हामी अध्ययन गर्न खोजिरहेका छौँ। र यो पशु को हो, यो समुद्र के हो, यसको बारेमा हामी विशेष विचार गर्नेछौँ। र हाम्रो यो अध्ययनमा जति पनि भविष्यवाणीका कुराहरू छ, ती सबै भविष्यवाणीका कुराहरू चाहिँ यो चाहिँ दानियलको अगमवाणीहरूसँग चाहिँ यो जोडिएको छ। यसकारण चाहिँ दानियल 2 अध्यायको 42 पदमा, 44 पदमा, 7 अध्यायको 7 पदमा, 8 पदमा, 20 पदमा, 8 अध्यायको 25 पदमा, 11 अध्यायको 36, 9 अध्यायको 27 पदमा यी जति पनि आज हामी यो बिस्टको बारेमा अथवा यो पशुको बारेमा हामी अध्ययन गर्नेछौँ। यी सबै कुराहरू चाहिँ दानियल अगमवाणीको पुस्तकहरूमा अथवा दानियलको पुस्तकमा यी कुराहरू चाहिँ सम्बन्धित छ। यीशु ख्रीष्टले यूहन्नाको सुसमाचार 12 अध्यायको 44 देखि 47 पदमा यसरी भन्नुभएको छ। यीशुले भन्नुभयो, मलाई विश्वास गर्नेले मलाई होइन तर मलाई पठाउने हुनेमाथि विश्वास गर्दछ। म संसारमा ज्योति भएर आएको छु ताकि म माथि विश्वास गर्ने अन्धकारमा नरहोस्। कसैले मेरो बाणी सुन्छ र ती पालन गर्दैन भने म त्यसको न्याय गर्दिनँ, किनभने म न्याय गर्न आएको होइन तर संसारलाई बचाउन आएको। हेर्नुहोस् त, प्रभु यीशु ख्रीष्टले स्पष्ट रूपले भन्नुभएको छ, उहाँ न्याय गर्नको निम्ति आउनुभएको होइन तर उहाँ चाहिँ मानिसहरूलाई बचाउनको निम्ति आउनुभएको भन्ने कुरो। अब यसको कन्ट्रास्टमा, यसको विपरीतमा आज चाहिँ हामी यो पशुको बारेमा हामी अध्ययन गर्दाखेरि यो पशुको विचार के हो ती कुराहरूलाई हामी अध्ययन गर्नेछौँ। यसकारण यहाँनिर चाहिँ प्रकाशको पुस्तक यो 13 अध्यायमा यहाँनिर चाहिँ दुईटा विशेष पशुहरूको बारेमा उल्लेख गरिएको छ। एउटा पशु चाहिँ समुद्रबाट आएको छ र एउटा पशु चाहिँ जमिनबाट आएको छ। हेर्नुहोस् है त, एउटा चाहिँ समुद्रबाट आएको छ है, त्यो चाहिँ 1 पदमा लेखेको छ। अर्को चाहिँ जमिनबाट आएको छ, त्यो चाहिँ 11 पदमा लेखेको छ। र जुन पशु समुद्रबाट आएको छ त्यो पशु चाहिँ हामीले 6 अध्यायमा त्यसको बारेमा हामी अध्ययन गर्न सक्छौँ। त्यो चाहिँ त्यही 6 अध्यायमा सेतो घोडामा सवार हुने, शान्तिको आश्वासन दिने, यो पृथ्वीमा अन्धकारको स्रोत भई आउनेछ, यो संसारलाई बचाउन होइन तर नाश गर्न आउनेछ। हेर्नुहोस् न, यो कुरा एकदम स्पष्ट रूपले प्रकाशको पुस्तक 6 अध्यायको 1 र 2 पदमा त्यहाँनिर चाहिँ पहिलो मोहर खोल्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ सेतो घोडामा धनु मात्रै थियो तर त्यससँग काँड थिएन। यसले के सिकाएको छ भन्दाखेरि चाहिँ एन्टी क्राइस्ट चाहिँ बडो शान्तिपूर्ण ढङ्गले मानिसहरूलाई शान्तिको आश्वासन दिँदै, बडो राजनीतिक र कूटनीतिक गर्दै र षड्यन्त्र गर्दै सारा संसारका मानिसलाई भ्रममा पारेर चाहिँ ऊ चाहिँ शक्तिशाली व्यक्तित्वको रूपमा ऊ निर्माण हुनेछ भन्ने कुरो चाहिँ हामीले 6 अध्यायमा हामीले अध्ययन गरिसकेका छौँ। र त्यही कुरालाई हामी यहाँनिर दोहोरिरहेका छौँ। र त्यो पशु समुद्रबाट निस्किआउने पशु चाहिँ त्यही व्यक्ति हो है, 6 अध्यायको 1 र 2 पदमा लेखेको त्यही व्यक्ति हो। त्यो चाहिँ एन्टी क्राइस्ट हो। हेर्नुहोस् है त, त्यो चाहिँ संसारलाई के गर्नको निम्ति आउँछ भन्दाखेरि चाहिँ नाश गर्नको निम्ति आउँछ। त्यो चाहिँ को हो भन्दाखेरि चाहिँ पृथ्वीमा अन्धकारको स्रोत भई त्यो आउनेछ। हेर्नुहोस् है त, तर सुरुमा त्यो आउँदाखेरि चाहिँ कसरी आउनेछ, त्यो चाहिँ सेतो घोडामा है त, सबैलाई मनपर्ने किसिमले आउनेछ। र त्यो कसरी आउनेछ, सबैलाई शान्तिको आश्वासन दिँदै आउनेछ। तर वास्तवमा त्यो को हो भन्दाखेरि त्यो चाहिँ अन्धकारको स्रोत हो। यसकारण चाहिँ यहाँनिर तपाईँले यो अध्यायमा यदि हामीले यो 13 अध्यायलाई हामीले राम्रोसँगले पढ्यौँ भनेदेखि चाहिँ यहाँनिर विशेष नरकमा भएका 3 जना व्यक्तिहरू, जस्तै शैतान, एन्टी क्राइस्ट र झुटो अगमवक्ता, यिनीहरूको ट्रिनिटीको बारेमा चाहिँ हामी यहाँनिर विशेष अध्ययन गर्न पाउँछौँ। यसकारण यहाँनिर 13 अध्यायमा दुष्ट शैतानको बारेमा छ, एन्टी क्राइस्टको बारेमा छ र झुटो अगमवक्ताको बारेमा। यी 3 जना व्यक्तिहरू जसरी पिता, पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वर हुन्छ, यिनीहरूले त्यसरी नै
त्यो त्रिएक पवित्र त्रिएक परमेश्वरको विरोधमा खडा भएर चाहिँ यी तीनैजना चाहिँ विभिन्न किसिमको भूमिका खेलेर चाहिँ यिनीहरूले चाहिँ दुष्ट शैतान यो संसारलाई चाहिँ पवित्र परमेश्वरको विरोधमा पवित्र परमेश्वरको हरेक योजना विफल पार्नको निम्ति 7 वर्षको त्यो महासङ्कष्टमा यिनीहरूले हर किसिमले प्रयास गर्नेछ। त्यसको रूप कस्तो छ र त्यसको पहिचान कस्तो छ भन्ने कुरो चाहिँ हामी 1 र 2 पदमा 13 अध्यायको 1 र 2 पदमा हामी पढ्न सक्छौँ। हामी पढाउँदाखेरि 13 अध्यायको राम्रोसँग सुन्नुहोस् है। 13 अध्यायको 1 र 2 पदमा त्यसको रूप कस्तो छ भन्ने कुराहरू। समुद्रबाट एउटा पशु निस्किआएको मैले देखेँ, जसका 10 वटा सिङ र 7 वटा शिर थिए। त्यसका सिङमा 10 वटा मुकुट थिए र त्यसका शिरमा ईश्वर निन्दको नाउँ थिए। मैले देखेको त्यो पशु चितुवा जस्तै थियो। त्यसका खुट्टाहरू भालुका जस्ता थिए। र त्यसका मुख सिंहको जस्तो थियो। हेर्नुहोस् है, यो चाहिँ हामीले जति पनि दानियलको पुस्तक 2 अध्यायमा राजा नबुकदनेस्जरले देखेको जुन दर्शन थियो र 7 अध्यायमा र 8 अध्यायमा दानियलले देखेको जुन दर्शनहरू थियो र जति पनि त्यो अन्य जातिहरूको राष्ट्रको बारेमा त्यहाँनिर उल्लेख गरेको छ, त्यो सबै जति पनि अन्य जातिका राष्ट्रहरू थियो त्यहाँनिर चाहिँ बेबिलोनका राष्ट्र हैन, मादिरा फार्सीहरूको, त्यसपछि ग्रिक्सहरूको, रोमीहरूको, यी सबैको कम्बिनेसनको चाहिँ यो चाहिँ एउटै व्यक्तिमा हामी त्यो कुराहरू हामी देख्न सक्छौँ। यसकारण चाहिँ त्यसको रूप र त्यसको पहिचान कस्तो छ भन्ने कुरो चाहिँ 1 र 2 पदमा उल्लेख गरेको छ। त्यो कुरा हामी अझै पनि यसलाई हामी दोहोऱ्याउने छौँ र यसलाई अझै पनि हामी पढ्नेछौँ। र अहिले हामी यहाँ चाहिँ 12 अध्यायमा हामीले चाहिँ त्यो अजिङ्गरको बारेमा हामीले अध्ययन गरेका छौँ र जो है बारेमा उल्लेख गरेको छ, जसको समय थोरै छ भनी जानेर त्यो चाहिँ ठुलो क्रोधको साथमा यो पृथ्वीमा त्यो खसालिएको छ र पृथ्वीमा त्यो खसाल्ने बित्तिकै त्यसको मुख्य उद्देश्य भनेको चाहिँ त्यो स्त्रीलाई खेदो गर्नु हो। हेर्नुहोस् है त, र त्यसको सन्तानलाई खेदो गर्नु, अर्थात् इजरायल र इजरायलका मानिसहरूलाई त्यसले चाहिँ सकेसम्म चाहिँ त्यसले के गर्नेछ त, ठुलो सतावट दिनेछ। यसकारण चाहिँ अङ्ग्रेजी बाइबलमा हामीले पढ्यौँ भनेदेखि चाहिँ 13 अध्यायको 1 पदमा चाहिँ त्यहाँनिर चाहिँ यो अजिङ्गर, हेर्नुहोस् त, हामीले जुन 12 अध्यायमा हामीले जुन अजिङ्गरको बारेमा दुष्ट शैतानको बारेमा हामीले पढेका छौँ, 13 अध्यायको 1 पदमा चाहिँ यसरी लेखेको छ है। यो चाहिँ नेपाली बाइबलमा चाहिँ 12 अध्यायको 18 पदमा लेखेको छ, ग्रिक बाइबलमा पनि है, ग्रिक टेक्स्टमा पनि यो चाहिँ 12 अध्यायको 18 पदमा लेखेको छ, तर अङ्ग्रेजी बाइबलमा चाहिँ त्यो 13 अध्यायको 1 पदमा लेखेको छ। यसरी लेखेको छ, अनि त्यो अजिङ्गर समुद्रको किनारमा खडा भयो। हेर्नुहोस् है त, त्यो अजिङ्गर चाहिँ कहाँ छ, अथवा दुष्ट शैतान चाहिँ समुद्रको किनारमा भनेपछि बालुवामाथि चाहिँ त्यो चाहिँ उभिएर चाहिँ त्यो समुद्रलाई उसले हेरिरहेको छ त्यहाँनिर। अब यहाँबाट चाहिँ हाम्रो कथा सुरु हुन्छ। हेर्नुहोस् है त, एक अगाडिपट्टि समुद्रै समुद्र छ, पानी छ र ऊ चाहिँ कहाँ उभिएको छ, त्यसको किनारमा उभिएको छ, के माथि उभिएको छ, बालुवामाथि उभिएको छ। यसकारण हरेक कुराको यहाँनिर अर्थ यहाँनिर हामी बुझ्न सक्छौँ। यसकारण हामी त्यसलाई अब हामी अघि बढाउनेछ। यसको राम्रोसँगले ध्यान दिनुहोस् है। 12 अध्यायमा हामीले दुष्ट शैतानको बारेमा अध्ययन गरेका छौँ र त्यसपछि 12 अध्यायको अन्तिममा आएर चाहिँ त्यो चाहिँ अब कहाँ आएको छ भन्दाखेरि चाहिँ समुद्रको अगाडि बालुवामाथि उभिरहेको छ र उसले हेरिरहेको छ समुद्रलाई। र अब त्यो समुद्रबाट चाहिँ के भयो हेर्नुहोस् न, ड्रागन है त, अथवा त्यो अजिङ्गर समुद्रको छेउमा उभिरहेकोले यो कथाले निरन्तर दिइरहेको छ। अब यो चाहिँ जुन कथा 12 अध्यायमा थियो त्यसकै त्यो कथा चाहिँ 13 अध्यायमा पनि निरन्तर रूपले चाहिँ दिइरहेको घटनाक्रमलाई हामी बुझ्न सक्छौँ। त्यो अजिङ्गर अत्यन्तै रिसाएर समुद्रलाई हेरिरहेको छ। हेर्नुहोस् न, त्यो समुद्र भनेको भन्दाखेरि चाहिँ त्यो चाहिँ पिक्चर अफ जेन्टाइल पावर विच डोमिनेट्स, अथवा अन्य जातिहरूको संसार हो त्यो, अथवा अन्य जातिहरूको राष्ट्रहरू हो, जुन अन्य जातिको राष्ट्रहरूलाई चाहिँ दुष्ट शैतानले वर्षौं-वर्षदेखि त्यसले आफ्नो काबुमा राखेको छ। यसकारण दुष्ट शैतान यहाँनिर अथवा त्यो अजिङ्गर चाहिँ समुद्रको छेउमा उभिएर चाहिँ समुद्रलाई हेरिरहेको छ भन्दाखेरि चाहिँ यसले के देखाउँछ भने त्यो समुद्र चाहिँ के हो भन्दाखेरि जताततै पानी भएको चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ अन्य जातिका राष्ट्रहरू हो, जसलाई चाहिँ दुष्ट शैतानले धेरै वर्षसम्म उसले आफ्नो राज्य उसले आफ्नो काबुमा राखेको छ र त्यसलाई चाहिँ उसले हेरिरहेको छ। किनभने एकदमै रिसाएको छ, एकदमै रिसाएर चाहिँ बसिरहेको छ। उसले जुन इच्छा गरेको थियो 12 अध्यायमा त्यो पुरा हुन सकेको छैन। अब 13 अध्यायमा आएर चाहिँ उसले के गरिरहेको छ त भन्दाखेरि चाहिँ त्यसपछि आफ्नो राज्यलाई है, अन्य जातिको राज्यलाई चाहिँ उसले चाहिँ एकदमै रिसाएर हेरिरहेको छ। उसले उपायहरू त्यहाँनिर खोजिरहेको छ। त्यसले दुईवटा कुराहरू हेरिरहेको हुनसक्छ। हेर्नुहोस् है त,
त्यसैले दुईटा कुराहरू चाहिँ यहाँबाट खोज्न खोजिरहेको छ। अब किनभने यो मानिस अथवा यो दुष्ट शैतान जिङ्गार चाहिँ त्यसले त्यो स्त्रीलाई भेटाउन नसकेको कारणले गर्दा, त्यो स्त्रीलाई निल्नु नसकेको कारणले गर्दा, त्यो स्त्रीबाट जन्मेको त्यो बालकलाई निल्नु नसकेको कारणले गर्दाखेरि चाहिँ यो एकदम रिसले चुर भएर बसिरहेको छ। र यसले चाहिँ अब त्यो आफ्नो अन्य जाति राष्ट्रहरूलाई हेरेर चाहिँ उसको दिमागमा दुईटा कुराहरू आउन सक्छ। हेर्नुहोस् यी दुईटा कुराहरू के हो भन्दाखेरि चाहिँ एउटा कुरो चाहिँ के भन्दा चाहिँ बेस्ट मेथड विथ विच टु पर्सिक्युट इजरायल। उसले एकदमै असल उपाय खोजिरहेको छ कसरी चाहिँ इजरायललाई चाहिँ सताउँ भनेर। पहिलो चाहिँ त्यो। दोस्रो चाहिँ के हो भन्दाखेरि चाहिँ हेर्नुहोस् न, फर बेस्ट वे ही क्यान राइज द ग्रेटर पावर इन अर्डर टु बी वर्सिप, अथवा त्यसलाई कसरी मानिसले पूजा गरोस् भने चाहिँ त्यसले चाहिँ नयाँ शक्तिको खोजी गरिरहेको छ। दुईटा कुराहरू हेर्नुहोस् न, एउटा चाहिँ त्यसले चाहिँ एउटा एकदमै असल उपाय खोजिरहेको छ। त्यो असल उपाय चाहिँ कसरी चाहिँ यो अन्य जातिहरूबाट चाहिँ पवित्र परमेश्वरले चुन्नु भएको त्यो इजरायल राष्ट्रलाई सताउन सकौँ भनेर त्यसले योजना बनाइरहेको छ। त्यो समुद्रलाई हेरिरहेको छ, अर्थात् त्यसले आफ्नो अधीनमा भएको त्यो अन्य जातिका देशहरूलाई उसले हेरिरहेको छ, पहिलो कुरो। दोस्रो कुरो चाहिँ यो अन्य जातिहरूबाट कसलाई चाहिँ म अथवा यो राष्ट्रहरूमा कसलाई चाहिँ म चुनेर चाहिँ यी सबै मानिसहरूलाई चाहिँ मेरो आराधना गर्न लगाऊँ, मलाई पुज्न लगाऊ भनेको चाहिँ उसले चाहिँ एउटा नयाँ शक्तिको खोजी गरेको घटनाक्रम हामी यहाँनिर भेटाउन सक्छौँ। यसकारण हेर्नुहोस् है, त्यसले यो अन्त्यको समयमा 10वटा राष्ट्रको संयुक्त रोमी साम्राज्यको स्थापना गरी एउटा धूर्त नेता छान्नेछ जसलाई शैतानले अत्यन्तै घिनलाग्दो तरिकाले प्रयोग गर्नेछ। त्यो हेर्नुहोस् है, अङ्ग्रेजीमा एकदम यो चाहिँ हेडियोस भन्ने शब्द प्रयोग गरेको छ। सब्टल लिडर र हेडियोस भन्ने शब्द प्रयोग गरेको छ। सब्टल भने चाहिँ एकदमै धूर्त किसिमको, एकदमै चलाक किसिमको। यसकारण चाहिँ यो दुष्ट शैतानले अथवा त्यो अजिङ्गारले आफ्नो पुरै अन्य जाति राष्ट्रहरूलाई हेरिरहेको छ र त्यो अन्य जाति राष्ट्रहरूमध्येमा चाहिँ उसले एउटा विशेष किसिमको प्राचीन संसारमा भएको रोमी साम्राज्यलाई फेरि उसले के गरेछ त स्थापना गर्छ। 10वटा राज्यहरू मिलाएर चाहिँ एउटा संयुक्त एउटा साम्राज्यको स्थापना गर्नेछ र त्यो संयुक्त साम्राज्यको चाहिँ एउटा एकदमै चतुर, एकदमै धूर्त मानिसलाई चाहिँ त्यो 10वटा राष्ट्रहरूको एउटा साम्राज्यको चाहिँ त्यसले एउटा नेता बनाउनेछ र त्यसलाई चाहिँ दुष्ट शैतानले एकदमै धूर्त प्रकारले चाहिँ आफ्नो फाइदाको निम्ति चाहिँ प्रयोग गर्नेछ। अब त्यो शैतान को हामीले अध्ययन गरिसकेका छौँ। हु इज शैतान है, हामीले 12 अध्यायमा स्पष्ट रूपले त्यो व्यक्ति को हो भन्ने कुरा हामीले पढिसकेका छौँ र एक दुईवटा कुराहरू दोहोऱ्याउनको निम्ति मात्रै, किनकि 13 अध्यायलाई बुझ्नको निम्ति चाहिँ हामीले दुष्ट शैतानको बारेमा अलिकति बुझ्न आवश्यकता छ र फेरि ती कुराहरू म दोहोऱ्याउन चाहन्छु। त्यो चाहिँ को हो भन्दा चाहिँ प्रिन्स अफ दिस वर्ल्ड है त, यो संसारको को हो, मालिक हो र त्यसलाई चाहिँ यो संसार यो युगको देवता भनेर पनि अथवा चिनिन्छ है, द गड अफ दिस एज भन्ने कुरा। त्यो चाहिँ को भन्दा चाहिँ फसालिएको एउटा स्वर्गदूत हो र त्यो चाहिँ पहिला कस्तो थियो भन्दा त्यो चाहिँ अभिषेक गरेको करूब हो। हेर्नुहोस् है त, तर त्यो चाहिँ के भयो त, आफ्नो जुन पवित्र परमेश्वरको सेवा गर्नुपर्ने थियो, जुन कामको निम्ति उसलाई खटाइएको थियो, त्यो चाहिँ त्यसले चाहिँ नगरेको कारण, त्यसले विद्रोह गरेको कारणले त्यो चाहिँ त्यहाँबाट आफ्नो सेवाबाट त्यसलाई खसालेको छ। किनभने त्यसले चाहिँ आफूलाई ईश्वर जस्तो अथवा परमेश्वर जस्तो बनाउने प्रयास गरेको कारण त्यसलाई चाहिँ आफ्नो सेवाबाट पवित्र परमेश्वरले खसाल्नु भएको छ। यसकारण चाहिँ शैतानको त्यो ठुलो चाहना चाहिँ यही थियो कि कसरी मानिसमाथि राज्य गरौँ र तिनीहरूबाट पूजा गरि पाऊँ र अब त्यसले यो मौका पाएको छ। हेर्नुहोस् है, दुष्ट शैतानले युगौँ युगदेखि पवित्र परमेश्वरको विद्रोह गरेको दिनदेखि लिएर अहिलेको दिनसम्म पनि है त्यसको ठुलो चाहना यही हो, डेस्परेट उसको चाहिँ एकदमै डिजायर चाहिँ के हो भन्दाखेरि चाहिँ सबै मानिसले उसलाई परमेश्वरले जसरी पुजेको छ त्यसरी नै पुजोस् भन्ने चाहिँ त्यसको ठुलो चाहना हो। यसकारण यसले चाहिँ यो मौका एकदमै वर्षौँ वर्षदेखि खोजिरहेको छ। यसकारण उसले पवित्र परमेश्वरको पनि यसले विद्रोह गरेको थियो र अब चाहिँ यसको चाहिँ के आएको छ त, यो मौका आएको छ। यसरी एकदमै त्यसले ठुलो मौका खोजिरहेको। यसकारण सैतान हेज अलवेज बिन डेस्परेटली सेट अन द रुलिङ म्यान एन्ड बिङ वर्सिप बाइ देम। उसले जहिले पनि मानिसलाई राज्य गरेको र मानिसले उसलाई सेवा गरेको, पूजा गरेको चाहिँ दुष्ट शैतानले युगौँ युगदेखि त्यो चाहिँ विचार गर्दै आइरहेको थियो, सोचिरहेको थियो। यसकारण अधर्मको रहस्यले अघिबाटै काम गरिरहेको छ, तर जब चर्च उठाइ लगिनेछ र पवित्र आत्मा चाहिँ चर्चमै जानुहुनेछ तब चाहिँ यो अधर्मको
रहस्य चाहिँ प्रकट हुनेछ भन्ने कुरो चाहिँ दोस्रो थेसलोनी 2 अध्यायको 6 र 7 पदमा लेखिएको छ। हामी त्यो पद पढौँ त। त्यो आफ्नो समयमा प्रकट होस् भन्ने हेतुले कुन कुराले त्यसलाई अहिलेसम्म रोकिरहेको छ यो तिमीहरू जान्दछौ, किनकि अधर्मको रहस्यले अघिबाट काम गरिरहेछ। अहिलेसम्म जसले त्यसलाई रोकिराख्नु भएको छ उहाँ नहटुन्जेल त्यसलाई रोकिने राख्नुहुनेछ। जबसम्म यो पृथ्वीबाट मण्डली उठाइ लगिँदैन तबसम्म चाहिँ यो अधर्मको रहस्य यस पृथ्वीमा प्रकट हुने छैन। र अहिलेसम्म त्यो अधर्मको त्यो रहस्यलाई पवित्र आत्माले रोकिराख्नु भएको छ, किनभने पवित्र आत्मा पेन्टिकोसको दिनमा यो पृथ्वीमा ओर्ल्याइसक्नु भएको छ। र जबसम्म प्रभु यीशु ख्रीष्टको दुहाई मण्डली उठाइ लगिँदैन तबसम्म पवित्र आत्मा यस पृथ्वीमा रहनुहुनेछ। र पवित्र आत्माको मुख्य काम भनेको नै जिउँदो प्रभु यीशु ख्रीष्टको पवित्र मण्डलीलाई, त्यो शरीरलाई सच्याउनु हो, त्यसलाई धुनु हो, त्यसलाई पखाल्नु हो, दाग नलागेको, चाउरी नपरेको एउटा प्रतापी मण्डली पवित्र परमेश्वरको प्रस्तुत गर्नको निम्ति चाहिँ पवित्र आत्मा यस पृथ्वीमा ओर्ल्याउनु भएको छ। यसकारण चाहिँ दिनदिनै मण्डली स्थापना गरिरहेको छ। पवित्र आत्माले हरेक मानिसको हृदयलाई ढकढकाइराख्नु भएको छ ताकि मानिसहरूले प्रभु यीशुलाई विश्वास गर्न सकोस् भन्ने कुरो। र जबसम्म पवित्र आत्मा यस पृथ्वीमा रहनुहुनेछ तबसम्म चाहिँ कुनै पनि मूल्यमा यो अधर्मको रहस्य चाहिँ कुनै पनि मूल्यमा प्रकट हुने छैन। यसकारण दोस्रो थेसलोनी 2 अध्यायको 11 पदमा यसरी लेखिएको छ, मानिसहरू झुटको सहारामा बाँचेको कारणले गर्दाखेरि र सत्यलाई इन्कार गरेको कारणले गर्दाखेरि परमेश्वर आफैले नै तिनीहरूमाथि एक शक्तिशाली भ्रम पठाउनुहुन्छ। र त्यो शक्तिशाली भ्रम चाहिँ को हो भन्दाखेरि चाहिँ यही अधर्मको रहस्य। 13 अध्यायमा त्यही कुरो लेखिएको छ। हेर्नुहोस् है, 13 अध्यायमा देखिने त्यो पशु चाहिँ शैतानको एउटा ठुलो भ्रम हो जसलाई प्रयोग गरेर शैतानले पूजा गर्न लगाउनेछ। हेर्नुहोस् है, राम्रोसँगले तपाईँले याद गर्नुभयो भने यहाँनिर दोस्रो थेसलोनीमा चाहिँ परमेश्वर आफैले नै मानिसहरूले उहाँलाई इन्कार गरेको कारणले, उहाँको सत्यलाई त्यागेको कारणले गर्दाखेरि मानिसहरू चाहिँ झुटको सहारामा बाँचेको कारणले गर्दा चाहिँ परमेश्वर आफैले तिनीहरूलाई एउटा शक्तिशाली भ्रम पठाउनुहुन्छ। र त्यो भ्रम चाहिँ को हो भन्दाखेरि 13 अध्यायमा चाहिँ त्यो भ्रम चाहिँ त्यो पशु हो अथवा त्यो एन्टिक्राइस्ट हो जसलाई दुष्ट शैतानले आफ्नो ठुलो भ्रम र हतियारको रूपमा त्यसले प्रयोग गर्नेछ। र त्यसलाई प्रयोग गरेर चाहिँ सबै मानिसले चाहिँ दुष्ट शैतानलाई पुज्न लगाउनेछ भन्ने कुरो चाहिँ प्रकाशको पुस्तक 13 अध्यायको 4 पदमा लेखेको छ। हेर्नुहोस्, द बीस्ट therefore set before us in Revelation 13 is the dragon's masterpiece of delusion अथवा भनेको भ्रम हो, leading to worship of himself। यहाँनिर स्पष्ट बताएको छ कि त्यो दुष्ट शैतानले एन्टी क्राइस्टलाई एउटा ठुलो माध्यम बनाएर एउटा भ्रम बनाएर चाहिँ त्योद्वारा चाहिँ सारा मानिसहरूको ध्यानलाई दुष्ट शैतानले खिच्नेछ र तिनीहरूको पूजा त्यसले लिनेछ। द स्यान्ड अफ द सी अथवा समुद्रको बलुवा। हेर्नुहोस्, अघि पनि तपाईँलाई मैले भनिसकेको छु दुष्ट शैतान अथवा त्यो अजिङ्गर चाहिँ त्यो बलुवामाथि उभिरहेको छ। त्यसले के सङ्केत गर्छ भन्दाखेरि चाहिँ मानिसको भिडलाई जनाउँछ है। समुद्रको बलुवा भन्ने बित्तिकै त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ मानिसको भिडलाई जनाउँछ जसद्वारा राष्ट्रहरूको स्थापना भएको छ र जसको सङ्ख्या समुद्रको बलुवा जतिकै हुनेछ भन्ने कुरो चाहिँ प्रकाशको 20 अध्यायको 8 पदमा पनि यिनै कुराहरू लेखिएको छ। यसकारण चाहिँ त्यो बलुवाको हो भन्ने बित्तिकै चाहिँ त्यो बलुवा चाहिँ मानिसको भिड हो है। बलुवामा उभिनु भनेको पृथ्वीमा भएको मानिसहरूमाथि र पृथ्वीमाथि शैतानको शक्तिलाई जनाउँछ। यसकारण चाहिँ जुन बलुवा माथि त्यो अजिङ्गर उभिरहेको छ त्यसले के देखाउँछ भन्दाखेरि चाहिँ त्यो चाहिँ मानिसहरूमाथि चाहिँ त्यसले आफ्नो शक्ति जमाएको छ भन्ने कुरो बताइरहेको छ है। यसकारण बलुवामा उभिनु भनेको चाहिँ पृथ्वीमा भएको मानिसहरूमाथि र पृथ्वीमाथि शैतानको शक्तिलाई जनाउँछ। अब स्ट्यान्डिङ अन द स्यान्ड अफ द सी, हेर्नुहोस् त, सजेस्ट सैटन्स पोजिसन एज द असर्पर अफ द अर्थ एन्ड इट्स मेनी पिपल्स एन्ड अफ हिज पावर ओभर द अर्थ। यही कुरो नेपालीमा भनिएको छ। यसायाले पनि के भनेको छ हेर्नुहोस् त, यसायाले पनि भनेको छ कि धेरै जाति जातिका, हेर्नुहोस् त, खैला बैला
तिनीहरू समुद्रको गर्जन चाहिँ गर्जन्छन् जो चुप लगाउन सकिँदैन। हामी त्यो पद पढाउँदा थुप्रै खण्डहरूमा लेखेको छ। यशाया 17 अध्यायको 12 देखि 13 पदमा लेखेको छ। 57 को 20 देखि 21 पदमा लेखेको छ। प्रकाशको पुस्तक 17 अध्यायको 1 पदमा 15 पदमा र लुका 21 अध्यायको 25 पदमा लेखेको छ। हामी एउटा मात्रै पद पढ्नेछौँ। हामी 57 को यहाँनिर 20 र 21 पद पढ्नेछौँ। तर दुष्टहरू चाहिँ छाल उठेको समुद्र चाहिँ हुन्, दुष्टहरू चाहिँ छाल उठेको समुद्र जस्तै हुन्, जो शान्त हुन सक्दैन, जो शान्त हुन सक्दैन अथवा शान्त पारिन सकिँदैन, अनि जसको पानीले मैला र हिलो बाहिर फ्याँक्छ। मैला र हिलो बाहिर फ्याँक्छ। हेर्नुहोस् एकदम स्पष्ट रूपले उल्लेख गरेको छ। यहाँनिर हेर्नुहोस् न, यसले के देखाउँछ भन्दाखेरि यसले चाहिँ मानिसको जीवन र राजनीतिक आन्दोलनलाई जनाउँछ। जुन कुरा हामीले यहाँनिर पढेको छौँ, यी जाति जातिका खैरा बैला जुन यशाया अगमवक्ताले हामीलाई भनेको छ, त्यसले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ यसले चाहिँ मानिसको जीवन र राजनीतिक आन्दोलनलाई जनाउँछ। त्यसले के गर्छ भन्दाखेरि यसले चाहिँ घोलघाल पारेर माटो बनाइदिन्छ। अर्थात् यो संसारमा शक्ति हुँदैन केवल खैला बैला मात्र, शान्ति हुँदैन केवल खैला बैला मात्र हुनेछ है। त्यो समुद्रको छाल उठेर आउँदाखेरि के गर्छ त, त्यो समुद्रबाट त्यसले के फाल्छ त, त्यो चाहिँ फोहोर कुराहरू मात्रै फाल्छ, त्यसले मैला कुराहरू मात्रै फाल्छ। यसकारण चाहिँ यो पृथ्वीमा यति धेरै राजनीतिक आन्दोलनहरू हुनेछ जसको कारणले गर्दाखेरि चाहिँ त्यहाँ कुनै पनि शान्ति हुँदैन, त्यहाँनिर चाहिँ के हुनेछ त, खैला बैला मात्रै हुनेछ भन्ने कुरो चाहिँ यशाया अगमवक्ताले र अरू विभिन्न खण्डहरूमा पनि यो कुराहरू उल्लेख गरेको छ। तिनीहरूमा शान्ति किन हुँदैन? किनभने तिनीहरू चाहिँ शान्तिको राजकुमारलाई तिनीहरूले त्यागेका छन्। यीशु ख्रीष्टले शान्तिको राजकुमार हुनुहुन्छ र शान्तिको राजकुमारलाई तिनीहरूले त्यागेको कारणले गर्दाखेरि चाहिँ तिनीहरूमा कुनै पनि शान्ति छैन। तिनीहरू शान्ति खोज्नेछ तर शान्ति भेटाउने छैन। यसकारण चाहिँ हेर्नुहोस्, तिनीहरूले आफ्नै समाधान खोज्नेछ र आफ्नै समाधान खोज्ने क्रममा चाहिँ तिनीहरू चाहिँ एन्टी क्राइस्टलाई है तिनीहरू चाहिँ विश्वास गरेर विश्व शान्तिको लागि चाहिँ तिनीहरूले गुहार माग्नेछ। तर एन्टी क्राइस्टले के गर्नेछ, सबै मानिसहरू राष्ट्रहरू चाहिँ एन्टी क्राइस्टमा आउनेछ र त्यसलाई चाहिँ हाम्रो नेता भइदिनुहोस् र हाम्रो यो सबै के अरे खैला बैला भएको संसारलाई चाहिँ हामीलाई चाहिँ हाम्रो बिचमा तपाईँले शान्ति ल्याउनुहोस् भनेर चाहिँ ऊपट्टि चाहिँ सबै मानिसहरू चाहिँ गुहार माग्न गएको छ। अनि त्यति बेला चाहिँ एन्टी क्राइस्टले मौका पाएर चाहिँ के गरेछ त, उसले चाहिँ आफ्नै स्वार्थको निम्ति, आफ्नै फाइदाको निम्ति र आफ्नै प्रभाव बढाउनको निम्ति चाहिँ उसले चाहिँ त्यो बिन्तीलाई उसले स्वीकार गर्दछ। यसकारण अब हामी 13 अध्यायमा जानुभन्दा अगाडि हेर्नुहोस्, 13 अध्यायलाई हामीले अध्ययन गर्नुभन्दा अगाडि हामीले एक दुईवटा कुराहरू के विचार गर्नुपर्छ, त्यो कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्छ। हेर्नुहोस् न, यो कुरा हामीले पहिला पनि पढिसकेका छौँ, हामी यसमा फेरि दोहोऱ्याउन खोजिरहेका छौँ। तर यहाँनिर चाहिँ यो 13 अध्यायलाई चाहिँ एउटा पृष्ठभूमिको रूपमा हामीले अध्ययन गर्नको निम्ति यी एक दुईवटा कुराहरू बुझ्नु फेरि हामीलाई अत्यन्तै आवश्यकता छ। यसका चाहिँ यो एक दुईवटा कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ सबभन्दा पहिलो कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले जुन 6 अध्यायमा सेतो घोडामा सवार हुने व्यक्तिको बारेमा हामीले अध्ययन गरेका थियौँ, जो चाहिँ एन्टी क्राइस्ट हो, जसले चाहिँ है आफ्नो शान्तिको भानले अथवा शान्तिको विभिन्न किसिमको त्यसको टेक्निकको कारणले गर्दाखेरि त्यसले शान्ति दिन्छु भनेर मानिसको विरुद्ध भान गरेको हुन्छ। त्यसको कारणले गर्दाखेरि र उसले चाहिँ राजनीतिक शक्ति उसले प्रयोग गरेको कारणले गर्दाखेरि र त्यसपछि उसको जुन एउटा पर्सनालिटी हुन्छ अथवा उसको व्यक्तित्व छ त्यो चाहिँ एकदम क्यारिस्मेटिक, सबैलाई मनपर्ने किसिमको उसको एउटा व्यक्तित्व भएको कारण उसको बोल्ने भाषा शैलीहरू भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ यो व्यक्ति चाहिँ यहाँनिर खडा हुनेछ भन्ने कुरा, यसको बारेमा चाहिँ पहिले नै हामीले अध्ययन गरिसकेका छौँ। यसकारण चाहिँ त्यो व्यक्तिको हो भन्दाखेरि चाहिँ 6 अध्यायको 1 र 2 पदमा सेतो घोडामा सवार गर्ने त्यो व्यक्ति चाहिँ जसले चाहिँ सारा संसारलाई चाहिँ शान्तिको भान गरेर चाहिँ षड्यन्त्र गरेर चाहिँ सबै मानिसलाई चाहिँ एक पार्ने व्यक्ति हो। जुन कुरो चाहिँ हामी प्रकाशको पुस्तक 6 अध्याय 1 र 2 पदमा, दानियल 8 अध्यायको 23 देखि 25 पदसम्म र पहिलो थेसलोनिके 5 अध्यायको 11 पदमा हामी यी घटनाहरू पढ्न पाउँछौँ। हेर्नुहोस् न, त्यसको पर्सनालिटी के हो भन्ने कुरा पहिलो कुरा हामीले बुझ्नुपर्ने कुरा। यसले के ल्याउँछ भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ 10 वटा है राज्यहरू जुन चाहिँ युरोपमा अहिले जति पनि यो नेटोको कुराहरू छ, जति पनि युरोपियन कमन मार्केटको कुराहरू छ, अहिले जुन किसिमको विकास भइरहेको छ, त्यसलाई नै यो एन्टी क्राइस्टले चाहिँ भविष्यमा प्रयोग गरेर चाहिँ त्यसले चाहिँ 10 वटा राष्ट्रहरूको चाहिँ पुरानो साम्राज्यको स्थापना गरिन्छ। जसरी चाहिँ पुरानो रोमी साम्राज्य थियो, त्यो पुरानो साम्राज्यमा भएका ती राष्ट्रहरूलाई छानेर अर्थात्
त्यो युरोपमा भएको ती 10वटा राष्ट्रलाई छाडेर अर्थात् एसियामा अथवा युरोपमा यो मिलाएर चाहिँ यसले चाहिँ संयुक्त एउटा साम्राज्यको त्यसले स्थापना गर्नेछ। र अहिले त्यो किसिमको विकास चाहिँ हामी नेटोद्वारा होइन यो EUद्वारा यो चाहिँ के भइरहेको छ, यो विकास भइरहेको घटनाहरू हामी थाहा पाउँछौँ। अर्को कुरा हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ त्यो जब साम्राज्यको स्थापना भइसक्नेछ र त्यो साम्राज्यको स्थापना 10वटा राज्यहरूको एउटा साम्राज्य स्थापना भइसकेपछि र त्यसको मालिक चाहिँ यो एन्टिक्राइस्ट भइसकेपछि सबभन्दा पहिलो कदम चाहिँ यिनीहरूले चाहिँ इजरायलसँग चाहिँ यिनीहरूले वार्ता गरेर चाहिँ एउटा सम्झौता गर्नेछ। हेर्नुहोस् न, एउटा चाहिँ विशेष किसिमको सम्झौता गर्नेछ र त्यो 7 वर्षको सम्झौता गर्नेछ र त्यो 7 वर्षको सम्झौतामा चाहिँ के हुनेछ भन्दाखेरि इजरायललाई सुरक्षा दिन्छु भनेर उल्लेख गरेको छ। र अर्को चाहिँ जति पनि इजरायलीहरूको र इस्लामीहरूको बिचमा अरबीहरूको बिचमा जुन किसिमको सम्बन्ध अहिलेसम्म बिग्रिरहेको छ विभिन्न कारणको कारणले गर्दा पनि त्यो सम्बन्धमा के ल्याउनेछ त, त्यो समस्याको समाधान हुनेछ है। त्यसपछि यिनीहरू चाहिँ आरामले जिउनेछ। हेर्नुहोस् त, यो दुईटा विशेष कारणले गर्दाखेरि चाहिँ हामी के भेट्छौँ भने दानियलले देखेको दर्शनको जुन 70औं हप्ता छ त्यो चाहिँ त्यति बेला चाहिँ सुरु हुन्छ, त्यति बेला चाहिँ पुरा हुनेछ। हेर्नुहोस् 7 वर्षको महासङ्कष्टमा चाहिँ यो दानियलले देखेको दर्शनको 70औं हप्ता चाहिँ त्यति बेला आएर चाहिँ पुरा हुनेछ। यसकारण जुन कुरो चाहिँ हामी दानियल 9 अध्यायको 27 पदमा भेट्छौँ। यसकारण दोस्रो कुरो चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ पहिलो कुरो चाहिँ हामीले यहाँ पढिसकेका छौँ। पहिलो कुरो चाहिँ सबभन्दा पहिला चाहिँ त्यो चाहिँ के गर्नेछ त भन्दाखेरि मण्डली उठाइ लगिने बित्तिकै त्यो चाहिँ एन्टिक्राइस्ट देखा पर्नेछ र त्यो चाहिँ विभिन्न राष्ट्रमाहरू गएर विभिन्न जातिहरूको बिचमा गएर त्यसले विभिन्न किसिमको फस्लाइ गरेर विभिन्न किसिमको शान्तिको वार्ताहरू गरेर शान्ति दिन्छु भनेर त्यसले विभिन्न किसिमको षड्यन्त्र रचेर चाहिँ त्यसले चाहिँ 10वटा है राष्ट्रहरूलाई मिलाएर चाहिँ एउटा साम्राज्यको त्यसले स्थापना गर्नेछ। दोस्रो चाहिँ त्यसपछि चाहिँ त्यसले चाहिँ सबभन्दा पहिला चाहिँ इजरायलसँग त्यसपछि चाहिँ त्यो 7 वर्षको लागि करार बाँध्नेछ र त्यो करारमा चाहिँ इजरायललाई सुरक्षा दिन्छु भनेको हुनेछ। र त्यहाँनिर चाहिँ जुन किसिमको सम्बन्ध अहिलेसम्म यहाँनिर चाहिँ प्यालेस्टाइनमा जुन किसिमको सम्बन्ध इजरायलमा जुन सम्बन्ध बिग्रिरहेको छ अरबीहरूको र इजरायलको बिच त्यो सम्बन्धलाई चाहिँ उसले चाहिँ समाधान गर्न खोज्नेछ। यो चाहिँ पहिलो, यो चाहिँ दोस्रो होइन। तेस्रो चाहिँ के हुनेछ भन्दाखेरि चाहिँ अनि यो गर्दाखेरि चाहिँ इजरायलसँग चाहिँ यो करार बाँध्दाखेरि चाहिँ त्यो 10वटा राज्यहरू मध्येमा 3वटा राज्यहरूले चाहिँ विद्रोह गर्नेछ। 3वटा राज्यहरूले चाहिँ एकदमै ठुलो विद्रोह गर्नेछ। जुन कुरो चाहिँ हामी दानियल 7 अध्यायको 8 पदमा र 20 देखि 25 पदसम्म त्यो कुरा लेखेको छ। तर त्यो डिक्टेटर अथवा त्यो तनासाई त्यो एन्टिक्राइस्टले चाहिँ के गरेछ त यो 3वटा राष्ट्रलाई त्यसले चाहिँ पुरै रूपले त्यसलाई चाहिँ कुल्ची गरिसकेपछि त्यस पश्चात चाहिँ अरूको 3वटा राष्ट्रहरू त्यो 10वटा राज्यमा थपिनेछ। त्यसपछि चाहिँ यसको शक्ति चाहिँ एकदमै के हुनेछ त कसैले पनि इन्कार गर्न सक्ने छैन, त्यो एकदमै पावरफुल हुनेछ। चौथो कुरो त्यसपछि हेर्नुहोस् त्यति बेला अब इजरायली मानिसहरू चाहिँ एकदमै सुख शान्तिमा बसिरहेको हुन्छ, मन्दिरको निर्माण भइरहेको हुनेछ। त्यति बेला सबै चारैतिरबाट तिनीहरूलाई सुरक्षा हुनेछ, तिनीहरूलाई कुनै पनि कुराको अप्ठ्यारो परिस्थिति हुँदैन किनभने चाहिँ एन्टिक्राइस्टसँग चाहिँ तिनीहरूले के गरिसकेको छ त्यो 10वटा राष्ट्रहरूको साम्राज्यसँग चाहिँ तिनीहरूले करार बाँधिसकेको कारणले गर्दाखेरि तिनीहरू एकदमै सुख चाहिने तिनीहरू बसिरहेको बेलामा चाहिँ अचानक के हुनेछ भन्दाखेरि चाहिँ उत्तरको राज्यले चाहिँ तिनीहरूलाई के गर्नेछ त तिनीहरूलाई चाहिँ आक्रमण गर्नेछ हैन। उत्तरको राज्य रसिया भन्ने देश र त्यसका छेउछेउमा भएका जति पनि इस्लाम देशहरू छ यिनीहरूलाई चाहिँ कुराहरू मन पर्दैन। हेर्नुहोस् त हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ इजरायलले जुन मन्दिर निर्माण गर्न खोजिरहेको छ अहिले त्यो मन्दिरको एक भाग चाहिँ यो चाहिँ प्यालेस्टाइनभित्र अथवा अरब देशभित्र परेको कारणले गर्दाखेरि चाहिँ यहुदीहरूले अहिलेसम्म पनि त्यो मन्दिर निर्माण गर्न सकेको छैन। र जुन दिन तिनीहरूले मन्दिर निर्माण गर्छ त्यो दिन चाहिँ सारा मुसलमान तिनीहरूको विरोधमा खडा हुनेछ किनभने यिनीहरूको मन्दिरको भागमा चाहिँ के परेको छ भन्दाखेरि तिनीहरूको चाहिँ डुम अगिरो परेको कारणले गर्दाखेरि यसकारण संसारभरि भएको जति पनि इस्लाम देशहरू छ यिनीहरू सबैजना चाहिँ इजरायलको विरोधमा छ र कुनै पनि मूल्यमा चाहिँ इजरायललाई चाहिँ यिनीहरूले चाहिँ त्यति सजिलै जिउन चाहिँ दिँदैन। यसकारण चाहिँ यो 7 वर्षको जुन करार गरिनेछ एन्टिक्राइस्टले अथवा यो 10वटा राष्ट्रहरूको साम्राज्यले जसरी
त्यहाँनिर चाहिँ एउटा विशेष किसिमको करार गरेर चाहिँ इजरायलीहरूलाई सबै क्षेत्रबाट चाहिँ तिनीहरूलाई चाहिँ सुख शान्ति र सबै किसिमको सुरक्षा दिनेछ र मन्दिर निर्माण गर्न दिनेछ। यो कुरो चाहिँ उत्तरपट्टि भएका सानो सानो मुस्लिम देशहरूलाई यो कुराहरू मन पर्दैन। यसकारण चाहिँ तिनीहरूले एउटा विशेष किसिमको एउटा एलायन्स बनाएर चाहिँ रसियाको नेतृत्वमा चाहिँ यिनीहरू चाहिँ अथवा गोग जुन कुरो चाहिँ हामी इजिकेल 38 अध्यायबाट 39 अध्यायमा हामी पढ्न पाउँछौँ, त्यो गोगको नेतृत्वमा चाहिँ तिनीहरू चाहिँ इजरायलमा आक्रमण गर्नको निम्ति आउनेछ र यो आक्रमणमा चाहिँ पवित्र परमेश्वर आफैले नै हस्तक्षेप गर्नुहुनेछ। र यो चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो चाहिँ 7 वर्षको सङ्कष्ट सुरु भइसकेको केही समयभित्रमा नै यो घटनाक्रम हुनेछ अथवा पछिल्लो 3.5 वर्षको घटनाभन्दा केही समय अगाडि चाहिँ यो घटना घट्नेछ। यसकारण चाहिँ यहाँनिर हेर्नुहोस् न, यहाँनिर स्पष्ट बताएको छ 38 अध्यायमा र 39 अध्यायमा यिनीहरू चाहिँ पुरै रूपले यिनीहरू चाहिँ इजरायलको डाँडाहरूमा आइपुग्दाखेरि चाहिँ पवित्र परमेश्वरले यिनीहरूको चाहिँ हस्तक्षेप गर्नुहुनेछ भन्ने कुरो त्यहाँनिर बताएको छ। र यहाँनिर स्पष्ट रूपले बताएको छ कि परमेश्वरले कसरी तिनीहरूलाई चाहिँ अचम्म प्रकारले तिनीहरूलाई चाहिँ हस्तक्षेप गरिकन तिनीहरूलाई चाहिँ मार्नुहुनेछ भन्ने कुराहरू। र हामी यो पद पढौँ त, हामी इजिकेल 39 अध्यायको हामी 12 पद मात्रै पढौँ, 11 देखि 15 पदसम्म हामीले पढ्यौँ भने चाहिँ त्यहाँनिर हेर्नुहोस्, त्यहाँनिर बताएको छ तिनीहरूलाई 7 महिनासम्म त्यो लासहरूलाई गाड्नको निम्ति समय लागेको छ भन्ने कुरो बताएको छ। हामी पढौँ त। इजरायलीहरूले उनीहरूलाई 7 महिनासम्म गाड्दै रहनेछन् र यसरी देशलाई शुद्ध पार्नेछन्। 7 महिनासम्म कन्टिन्युसँगले हेर्नुहोस् त, भनेपछि कति धेरै मान्छे मरेको हुने रहेछ त। उत्तर दिशाबाट रहस्यको नेतृत्वमा जति पनि त्यो मुसलमान देशका जति पनि मान्छेलाई रिस उठेको हुन्छ, किनभने यिनीहरूले चाहिँ इजरायललाई चाहिँ मन्दिर बनाउनु दियो भनेर एकदमै रिस उठ्यो। त्यसका त्यो रिसको झोकमा यिनीहरू चाहिँ इजरायललाई नष्ट गर्न आउँदाखेरि चाहिँ परमेश्वर आफैले यसको हस्तक्षेप गर्नुहुनेछ र तिनीहरूको लासलाई के गर्नेछ 7 महिनासम्म गाड्न लाग्नेछ भन्ने कुरो बताएको छ। हामी अर्को पद पढौँ त, हामी 39 अध्यायको 9 र 10 पद यहाँ लेखेको छ तिनीहरूले जति पनि हात हतियार लिएको छ त्यो हात हतियार चाहिँ इजरायलीहरूले आगोको रूपमा प्रयोग गरेको छ भनेको त्यहाँनिर उल्लेख गरेको छ हैन। पढौँ त। तब इजरायलका नगरहरूमा बस्नेहरू आउनेछन् र हतियारहरू, साना र ठुला दालहरू, धनुहरू र काँडाहरू, युद्धका लाठाहरू र भालाहरू दाउराको निम्ति प्रयोग गर्नेछ। दाउराको निम्ति प्रयोग गर्नेछ भन्ने कुरो बताएको छ त्यहाँनिर स्पष्ट रूपले। यसकारण चाहिँ हामीले यहाँनिर पढ्दै गयौँ भनेदेखि चाहिँ यो त्यति बेलादेखि त्यो युद्ध सुरु भएको हुन्छ र यो युद्ध चाहिँ त्यसपछि बेला बेलामा कन्टिन्यू भइरहेको छ। जबसम्म चाहिँ अर्मगेदनको युद्ध हुँदैन तबसम्म चाहिँ त्यसपछि चाहिँ यो 7 वर्षको अवधिभरि चाहिँ विभिन्न समयमा चाहिँ यस्तो किसिमको युद्ध चाहिँ बेला बेलामा घरिघरि भइरहेको हुनेछ भन्ने है। र अन्तिम युद्ध आएर चाहिँ अर्मगेदनमा आएर चाहिँ सिद्धिनेछ, जसको बारेमा चाहिँ हामी 16 अध्याय प्रकाशको पुस्तकमा पढ्न पाउँछौँ र 19 अध्यायको 17 देखि 18 पदमा पनि पढ्न पाउँछौँ। त्यहाँनिर चाहिँ धेरै मानिसहरूको चाहिँ एकदमै अचम्म प्रकारले मृत्यु हुनेछ भन्ने कुरो चाहिँ बताएको छ। प्रभु यीशु ख्रीष्टको दोस्रो आगमनसम्म चाहिँ यो लडाइँ चाहिँ निरन्तर रूपले बेला बेला भइरहेछ। तर यहाँनिर चाहिँ पहिलो एट्याक चाहिँ कति बेला भएको छ भन्दाखेरि जब इजरायलीहरू चाहिँ शान्तिसँगले बसिरहेको छ र त्यति बेला चाहिँ इजरायलीहरूले चाहिँ थाहा पाउनेछ कि परमेश्वर चाहिँ तिनीहरूको साथमा हुनुहुन्छ भन्ने कुराहरू, परमेश्वरले तिनीहरूलाई साथ दिनुभयो भन्ने कुराहरू। र यहाँ चाहिँ पहिलो आक्रमण 7 वर्षको पछिल्लो 3.5 वर्षभन्दा अघि हुनेछ। त्यसपछि चाहिँ विभिन्न आक्रमणहरू निरन्तर भइरहनेछ जो चाहिँ अर्मगेदनको युद्धमा समापन हुनेछ। त्यो कुरो मैले तपाईँलाई बताइसकेको छु। तर यूहन्नाले जुन दर्शन देखेको छ गोग र मागोग भन्ने, जुन कुरो हामी प्रकाशको पुस्तक 20 अध्यायको 7 देखि 9 पदसम्म भेटाउँछौँ, यो गोग र मागोगको युद्ध चाहिँ यो हिजकियल 38 अध्याय र 39 अध्यायसँग चाहिँ हामीले त्यसलाई चाहिँ जोड्नु मिल्दैन। किनभने यो हिजकियल 38 अध्याय र 39 अध्यायमा भएको जुन युद्ध छ यो युद्ध चाहिँ 7 वर्षको 3.5 वर्षको अन्तिम हुनुभन्दा केही समय अगाडि मात्रै यो युद्ध हुनेछ। तर यो गोग र मागोगको युद्ध चाहिँ यो 1000 वर्षको राज्यपछि हुनेछ। धेरैले यसलाई चाहिँ जोडेर भन्नेको कारणले यसमा चाहिँ मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ। यसकारण मैले तपाईँलाई स्पष्ट पारिदिनु खोजेको के भन्दाखेरि चाहिँ यो गोग र मागोगको युद्ध चाहिँ यो चाहिँ 20 अध्यायको 7 देखि 9 पदसम्म घटना, यो चाहिँ 1000 वर्षको राज्यपछि मात्रै हुनेछ। तर
जुन कुरो इजिकेल 38 अध्याय र 39 अध्यायमा लेखेको छ त्यो युद्ध चाहिँ 7 वर्षको महासङ्घर्षको युद्ध हुनेछ। हेर्नुहोस् न, यसकारण चाहिँ यो गोग र मागोगले चाहिँ यो चाहिँ दुईटा छुट्टा छुट्टै युद्धको बारेमा बताएको होइन, तर यो चाहिँ कसरी हुनेछ भन्ने कुरो चाहिँ त्यो चाहिँ जग्गाको बारेमा, ठाउँको बारेमा बताएको। त्यो ठाउँको भन्दाखेरि चाहिँ त्यो चाहिँ संसारभरि नै, विश्वभरि नै ख्रिस्टको विरोधमा खडा हुने मानिसहरूको बारेमा ती कुराहरू बताएको छ। त्यसपछि अर्को कुरा हामीले के बुझ्नु पर्यो भन्दा हेर्नुहोस् न, उत्तरको राजाको शक्ति नष्ट भएपछि अब चाहिँ आउँछ। हेर्नुहोस् न, अब हामी 13 अध्यायको हामी नजिकमा आइपुगेको छौँ। उत्तरको राजाको शक्ति नष्ट भएपछि राजनीतिक शक्तिको ठुलो अभाव हुनेछ। हेर्नुहोस्, संसारभरि नै त्यसपछि साँचो राजनीतिक शक्तिको भयङ्कर ठुलो अभाव हुनेछ, किनभने उत्तरको राज्यको शक्तिलाई परमेश्वर आफैले नै नष्ट गरिदिइसक्नु भएको छ। त्यस बेलासम्म चाहिँ हेर्नुहोस् है, त्यस बेलासम्म चाहिँ एन्टी क्राइस्टले केवल 10 वटा है राज्यहरूलाई मिलाएर एउटा साम्राज्य बनाएको हुन्छ। त्यसको मध्ये ऊ चाहिँ के हुने हुन्छ, त्यसको मध्ये ऊ चाहिँ एउटा राजा भएको हुन्छ, अथवा त्यसको मध्ये ऊ चाहिँ एउटा विशेष एउटा प्रेसिडेन्ट भएको हुन्छ। त्यति बेलासम्ममा चाहिँ ऊ चाहिँ सारा संसारको शक्तिशाली व्यक्ति भएको हुँदैन। पहिलो 3.5 वर्षको घटना हो यो। हेर्नुहोस् न, यस्तो बेलामा हेर्नुहोस् है, त्यो अजिङ्गरले समुद्रमाथि उसले समुद्रलाई हेरिरहेको छ, बलुवामाथि उभिएर समुद्रलाई हेरिरहेको छ। कति बेला दाउ पाऊ र मौका छौँ भनेर त्यसले बाटो हेरिरहेको छ। यसकारण चाहिँ संसारलाई आफ्नो अधीनमा ल्याउन यही मौका हो भने ठानी त्यसले एन्टी क्राइस्टलाई यस्तो बेलामा सहायता गर्नेछ। हेर्नुहोस् न, सारा संसारको राजनीतिक शक्तिमा एकदमै ठुलो मानिसले सङ्घर्ष गरेको बेलामा, कोही पनि शक्तिशाली नभएको बेलामा चाहिँ यस्तो बेलामा चाहिँ दुष्ट शैतानले चाहिँ त्यो समुद्रलाई हेरिरहेको छ, र त्यो अन्य जाति संसारलाई हेरिरहेको छ, कसलाई चाहिँ म प्रयोग गरौँ भनेर। अनि यस्तो बेलामा चाहिँ उसले चाहिँ के गर्छ, सारा संसारलाई अधीनमा ल्याउनको निम्ति चाहिँ उसले चाहिँ एन्टी क्राइस्टलाई उसले चाहिँ प्रयोग गर्नेछ, अथवा त्यसलाई चाहिँ सहायता गर्नेछ। त्यसपछि चाहिँ हेर्नुहोस् है, यो पृथ्वीमा पछिल्लो 3.5 वर्षको शासन चाहिँ, 7 वर्षको त्यो पछिल्लो 3.5 वर्षको शासन चाहिँ अब पूर्ण रूपले चाहिँ के हुनेछ त, सुरु हुनेछ। र त्यो शासनकालमा चाहिँ त्यहाँनिर त्यो पशु अथवा त्यो एन्टी क्राइस्टको जति पनि छ त्यसले चाहिँ अघि जति पनि त्यो सेतो घोडामा आएर सारा संसारलाई होइन शान्तिको विभिन्न किसिमको भानहरू देखाएर चाहिँ मानिसले लोभ्याएको थियो। अब चाहिँ त्यो सबै कुरो चाहिँ कहाँ आउनेछ त भन्दाखेरि चाहिँ यो चाहिँ अब चाहिँ पुरै रूपले दुष्ट शैतानको अधीनमा आएर चाहिँ त्यसले सारा संसारलाई त्यसले चाहिँ पुरै रूपले राज्य गर्नेछ। र हामी यहाँबाट के भेटाउँछौँ भन्दाखेरि चाहिँ अब हामीले यहाँनिर बुझ्नुपर्ने कुरा चाहिँ फ्रम दिस कन्टेक्स्ट द ड्रागन लुक्स आउट ओभर द सी अफ नेसन्स एन्ड इम्प्लिमेन्ट्स द सिस्टम अफ द बिस्ट। त्यसपछि चाहिँ उसले सारा संसारलाई समुद्रमा हेरिरहेको छ, अथवा त्यो अन्य जाति राष्ट्र आइरहेको छ, र त्यो अन्य जातिहरू राष्ट्रमा चाहिँ अब कसरी चाहिँ त्यसले उपायहरू, त्यसको आफ्नो रणनीतिहरू त्यो पशु एन्टी क्राइस्टद्वारा चाहिँ त्यसले लागू गर्नेछ भन्ने कुरा चाहिँ त्यहाँनिर छ। हेर्नुहोस् न, र त्यहाँनिर के हुन्छ, इजरायललाई सताउनको निम्ति है र आफ्नै पूजा मानिसले गरोस् भन्ने आफ्नो लक्ष्य पुरा गर्न त्यो पशुलाई प्रयोग गरी त्यसको व्यवस्था लागू गर्नेछ। त्यसपछि सारा संसारभरि त्यो अजिङ्गरले यो एन्टी क्राइस्ट पशुलाई प्रयोग गरेर चाहिँ त्यसको व्यवस्था लाग्नको निम्ति, ताकि सारा मानिसहरूले चाहिँ त्यो दुष्टसँग पुजोस् भन्ने चाहिँ त्यो व्यवस्था उसले चाहिँ लागू गर्नेछ। यसकारण यहाँनिर भनिरहेको छ, देन आई सो अ बिस्ट, है बिस्ट को भनेको हेर्नुहोस् न, यो पशुको यहाँनिर यूहन्नाले भनिरहेको छ, मैले एउटा पशु देखेँ भनेको 13 मैले समुद्रबाट एउटा पशु निस्किँदै गरेको मैले देखेँ भनेको, मैले देखेँ भनेको आई सो अ बिस्ट। त्यो पशुको ग्रिक भाषामा चाहिँ यहाँनिर चाहिँ यो भाषा यो शब्द चाहिँ एकदमै अर्थपूर्ण छ। यहाँनिर यो चाहिँ कुइरोन भन्ने शब्द प्रयोग गरेको छ, जुन कुरो चाहिँ हामी यही शब्द चाहिँ तपाईँले प्रकाश 6 अध्यायको 8 पदमा र 11 अध्यायको 7 पदमा नि यही शब्द प्रयोग गरेको हामी भेटाउँछौँ। यसको खास अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ के हो भन्दा चाहिँ एकदम यो चाहिँ जङ्गली वाइल्ड किसिमको है, रापासियस भन्ने शब्द प्रयोग गर्छ। त्यो चाहिँ के भन्दा एकदमै लोभी अथवा त्यो चाहिँ एकदमै खन्चुवा किसिमको है, त्यो चाहिँ कहिले पनि अगाउँदैन, त्यो चाहिँ एकदमै खाइराख्ने बानी, त्यसको चाहिँ एकदमै कन्टिन्यू खाइराख्ने, त्यो चाहिँ आफ्नो शक्तिमा त्यो कहिले पनि अगाउँदैन, आफ्नो शक्तिको निम्ति चाहिँ त्यो जहिले पनि होडबाजी गरिराख्ने त्यो किसिमको चाहिँ यसले चाहिँ क्यारेक्टरलाई देखाउँछ। बुझ्नु न, त्यस्तो किसिमको क्यारेक्टर। तर बाइबलमा अरू शब्दहरू पनि प्रयोग गरेको छ जनावरहरूलाई, जस्तै
हामी चाहिँ यो जोन भन्ने शब्द प्रयोग गरेछ। यो चाहिँ जीवित प्राणीहरूलाई 4 अध्यायमा तपाईँले भेटाउनुहुन्छ, 5 अध्यायमा तपाईँले प्रकाश पुस्तक भेटाउनुहुन्छ। त्यो जीवित प्राणीहरूलाई यो शब्द प्रयोग गरेछ। अरू चाहिँ होइन, यो काट्नुहोस् भन्ने शब्द प्रयोग गरेछ, त्यो चाहिँ पवित्र स्वर्गदूतहरूलाई प्रयोग गरेको छ है। त्यसपछि अर्को यहाँ वर्डमा यहाँ अक्स भन्ने शब्दलाई प्रयोग गरेछ। तर यो शब्द चाहिँ के हो है, हामी यो शब्द चाहिँ हामी विशेष अध्ययन गर्नेछ यहाँनिर। सबभन्दा पहिला चाहिँ के हो भन्दा यसको चाहिँ खास अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ यसको चाहिँ खास अर्थ ब्रुटल हो है त। कोइरोन भनेको शब्द चाहिँ के हो त, कोइरोन भन्ने शब्द के हो, यो ब्रुटल, ब्लडी, अनकन्ट्रोल्ड एन्ड वाइल्ड क्यारेक्टर अफ द डिक्टेटर एन्ड हिज सिस्टम एन्ड इट इज इनह्युमन है। यो मानिस होइन, यो होइन मानिस जस्तो स्वभाव होइन। मानिसले जति नै क्रूर देखाए तापनि मानिसमा काहीँ न काहीँ दया हुन्छ, मानिसमा काहीँ न काहीँ असल कुराहरू पनि हुन्छ, जतिसुकै त्यो घिनलाग्दो भए तापनि। तर यहाँनिर चाहिँ मानिस जस्तो स्वभाव त्यसले देखाउँदैन होइन। यसले ब्रुटलिटी है त, एकदम निर्दयी प्रकारले, एकदमै ब्लडी, जताततै त्यसले रगत बगाउने कुराहरू, एकदम अनकन्ट्रोल, त्यसलाई नियन्त्रण गर्न कसैले पनि सक्दैन। एकदमै वाइल्ड जङ्गली जनावरकोमा भएको जुन चरित्र छ, जङ्गली जनावर त्यसले देखाउने छ। एउटा साँच्चै एकदमै कठोर तनसाईको रूपमा त्यसले आफ्नो पुरै व्यवस्थालाई त्यसले लागू गर्नेछ। त्यसको खास अर्थ यो। दोस्रो अर्थ चाहिँ यसको के हो भन्दाखेरि चाहिँ पोर्ट्रेट एन्टिक्राइस्ट फिगर। यो चाहिँ एन्टिक्राइस्टले त्यस्तो किसिमको चरित्र चाहिँ पछिल्लो 7.5 वर्षको राज्यमा चाहिँ त्यसले चाहिँ त्यो चाहिँ एक प्रयोग गर्नेछ। एन्टिक्राइस्टले त्यस्तो किसिमको क्यारेक्टर देखाउनेछ भन्ने कुरा बताएको छ। द एप्टम एन्ड दि प्यारामाउन्ट आउटग्रोथ अफ द क्यारेक्टर सैतान, दुष्ट सैतानमा भएको हरेक चरित्र चाहिँ त्यसपछि मानिसहरूले चाहिँ त्यो एन्टिक्राइस्टमा देख्नेछ। र एन्टिक्राइस्टले चाहिँ दुष्ट सैतान भएको हरेक चरित्रलाई चाहिँ उसले चाहिँ यो पृथ्वीमा चाहिँ उसले चाहिँ प्रदर्शन गर्ने कुरा गर्छ। यसकारण हु इज हिमसेल्फ कल्ड द ग्रेट रेड ड्रागन, यसकारण दुष्ट सैतानलाई चाहिँ होइन ठुलो रातो अजिङ्गर भनेर जुन कुरालाई सम्बोधन गर्छ, त्यसले चाहिँ आफ्नो चरित्र चाहिँ कसलाई दिनेछ, आफ्नो शक्ति चाहिँ त्यो एन्टिक्राइस्टलाई दिनेछ। र जसरी यूहन्नाले यहाँनिर देखिरहेको छ हेर्नुहोस्, यूहन्नाले जब त्यो जनावर निस्किरहेको छ त सबै कुराहरू चाहिँ देखिरहेको छ। हेर्नुहोस् न, he sees the beast coming out of the sea है त, त्यो पशु चाहिँ समुद्रबाट निस्कि आइरहेको उसले देखिरहेको छ। आउँदै गरेको कमिङ अप, उसले आउँदै गरेकोले के देखाउँछ भन्दाखेरि इज अ डिस्क्रिप्टिभ प्रेजेन्ट विच पोर्ट्रेस द डेभलपमेन्ट अफ दिस म्यान, अथवा यसले चाहिँ के देखाउँछ भन्दाखेरि त्यो मानिसको विकास कसरी भइरहेको थियो, अथवा त्यो मानिसको हुर्काइ कसरी भइरहेको थियो, अथवा संसारले त्यो मानिसलाई कुन दृष्टिकोणले हेरिरहेको थियो, त्यो मानिसलाई कसरी संसारले उचालिरहेको थियो, ती कुरालाई देखाइरहेछ। कमिङ अप भनेर चाहिँ त्यो कुरालाई देखाइरहेछ। एन्ड हिज सिस्टम थ्रु दि पोलिटिकल एन्ड मिलिटरी मेन्युभर्स द्याट ग्रेजुअली ब्रिङ्स हिम टु पावर विदिन दि नेसन्स अफ युरोप होइन। र ऊ कसरी चाहिँ आर्मीको सेनामा ऊ कसरी शक्तिशाली हुँदै आएको छ होइन। त्यसपछि उसको सिस्टम्सहरूमा, उसको व्यवस्थाहरूमा, राजनीतिक सिस्टम्समा ऊ कसरी बिस्तारै पावरफुल हुँदै आएको कुराहरू चाहिँ देखाइरहेको, कसरी ऊ चाहिँ युरोपको त्यो 10वटा राष्ट्रहरूलाई राज्य बनाएर चाहिँ ऊ सम्राट अथवा त्यसको चाहिँ राजा हुनेछ भन्ने कुरो कमिङ अपले चाहिँ यी सबै कुराको चाहिँ डिस्क्रिप्सन देखाएको छ। उसको उदय भइरहेको कुराहरू, उसको हुर्काएको कुराहरू, उसको चाहिँ विकास भइरहेको कुराहरू चाहिँ त्यसले देखाएको छ। द सी है, समुद्र सजेस्टेड सिम्बल मासेस अफ द पिपल है त। यसकारण चाहिँ समुद्र भन्ने बित्तिकै चाहिँ मानिसको भिडहरू, जुन कुरो चाहिँ प्रकाशको पुस्तक 17 अध्यायको 15 पदमा पनि पढ्न पाउँछौँ। एन्ड स्पेसली अफ द जेन्टाइल नेसन, यसकारण चाहिँ यो समुद्र भन्ने बित्तिकै चाहिँ मानिसको भिड हो अथवा राष्ट्रहरू हो। र यो चाहिँ इजरायल राष्ट्रमा पर्दैन, यो चाहिँ अन्य जातिको राष्ट्रहरू पर्छ है त। इजरायल राष्ट्र बाहेक अन्य जातिको सबै राष्ट्रहरू चाहिँ पर्छ। यसकारण सी भने चाहिँ त्यो अथवा समुद्र भने त्यो हो। द सिस्टम अफ द बिस्ट विल बी डिराइभ्ड फ्रम विल बी द फाइनल जेन्टाइल वर्ल्ड पावर टु हेभ डोमिनियन अफ इजरायल ड्युरिङ द टाइम्स अफ जेन्टाइल। यसकारण लुकाको सुसमाचारमा भने जस्तै 21 अध्यायको 24 पदमा भने जस्तै चाहिँ र यो जति पनि यो पशुले अथवा त्यो एन्टी क्राइस्टले राज्य गरेछ, त्यसले जति पनि त्यसको चाहिँ इच्छाहरू होइन अन्य जाति शक्तिमाथि त्यसले प्रयोग गर्नेछ। र त्यो सबैले के देखाउँछ भन्दाखेरि चाहिँ त्यसको चाहिँ व्यवस्था त्यसले लागू गर्नेछ भन्ने कुरा यसले देखाउँछ। यो अन्तिम दिनमा होइन पछिल्लो 3.5 वर्षमा चाहिँ सारा अन्य जाति राष्ट्रहरूमा चाहिँ एन्टी क्राइस्टले आफ्नो व्यवस्थालाई लागू गर्नेछ। त्यसको सम्पूर्ण नियम नीतिहरू त्यसले पुरा रूपले लागू गर्नेछ भन्ने कुरा। सो इजरायल एज द नेसन टु हुम गड प्रमिस द ल्यान्ड अफ इजरायल इज रिलेटेड टु द ल्यान्ड एन्ड द नेसन्स टु द सी। इन द सपोर्ट अफ दिस द फलोइङ फ्याक्ट है, हामी पछिको कुराहरू छ। यसकारण चाहिँ इजरायल बाहेक, इजरायल चाहिँ परमेश्वरले चुन्नु भएको एउटा राष्ट्र हो र इजरायल राष्ट्र बाहेक अरू जति पनि यो पृथ्वीमा राष्ट्रहरू छ त्यो चाहिँ सबै अन्य जातिहरूको राष्ट्रहरू हो भनेर, जसमा चाहिँ यो चाहिँ
यहाँनिर चाहिँ यो एन्टी क्राइस्टले चाहिँ त्यहाँनिर चाहिँ आफ्नो शक्ति जमाउनेछ भन्ने कुरा बताएको छ। ल पहिलो कुरो चाहिँ हेर्नुहोस् है, प्रकाशको पुस्तक 17 अध्यायको 1 पदमा र 15 पदमा र दानियल 7 अध्यायको 2 र 3 पदमा उल्लेख गरेको छ है। यहाँनिर के बताइन्छ, अल द नेसन पोर्ट्रेट देयर विच आर लिङ्क्ड विथ द वाटर्स अफ द सी आर जेन्टाइल पावर्स एज बेबिलोन एन्ड मेडो पर्सिया, ग्रिस एन्ड रोम है। जति पनि दानियल अगमवक्ताले के अरे जुन राजा नबुकदनेस्जर देखेको सपनाको अर्थ खोलिदिएको छ 2 अध्यायमा, दानियल 2 अध्यायमा, र हामी 7 अध्यायमा पनि हामी पढ्न पाउँछौँ। त्यसको बारेमा प्रकाशको पुस्तकमा पनि भेट्न पाउँछौँ। त्यो सबै राष्ट्रहरू चाहिँ अथवा त्यो चाहिँ जति पनि समुद्रमा भएको पानीहरू छ त्यो सबै के हो भन्दाखेरि चाहिँ अन्य जातिको शक्तिहरू। कुन शक्तिहरू? बेबिलोनी शक्ति, महादिरा फारसी शक्ति है, युनानी शक्ति अथवा ग्रिक शक्ति, त्यसपछि रोमी शक्तिहरूलाई देखाउँछ। दोस्रो कुरोमा हामी के पढ्छौँ भन्दाखेरि चाहिँ दानियलले देखेको सपना 2 अध्यायमा 7 अध्यायमा त्यहाँनिर चाहिँ कसरी चाहिँ अन्य जातिहरूको शक्ति चाहिँ उदय भएको उसले त्यहाँनिर देखेको छ। विल कन्टिन्यू टु रुल टु डोमिनेट ओभर इजरायल अन्टिल द रिटर्न अफ क्राइस्ट। जबसम्म प्रभु यीशु ख्रीष्ट बादलमा फर्केर आउनुहुन्न, जबसम्म यीशु ख्रीष्टको दोस्रो आगमन हुँदैन, तबसम्म चाहिँ यो शक्ति चाहिँ कहाँबाट सुरु भएको छ भन्दाखेरि 606 BC-बाट सुरु भएको छ। जब नबुकदनेस्जरले पहिलाचोटि इजरायललाई कैद गरेर लिएर गएको थियो, त्यति बेलादेखि लिएर अन्य जातिको राज्य सुरु भएको छ र अहिले लगभग 2500 वर्ष भइसकेको छ र अझै पनि अन्य जातिहरूले नै दबाब गरिरहेको छ। यसकारण चाहिँ जबसम्म प्रभु यीशु ख्रीष्ट आउनुहुन्न तबसम्म चाहिँ यो राज्य चाहिँ निरन्तर रूपले चलि नै रहनेछ। तेस्रो कुरो हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ one should also note and compare Daniel's description of the 4 Gentile powers है, जुन 7 अध्याय दानियल 7 अध्याय 4 देखि 25 पदसम्म ले स्पेशली द फोर्थ विथ दैट अफ द जोन इन रेभेलेसन इन 13:2 to 6। हेर्नुहोस् त, जुन कुरो दानियल अगमवक्ताले दानियल 7 अध्यायको 4 देखि लिएर 25 पदसम्म जुन किसिमको उसले एउटा सपन दर्शन देखेको छ, त्यो चाहिँ हामीले चाहिँ प्रकाशको पुस्तक 13 अध्यायको 2 र 2 देखि 6 पदमा लेखेको चाहिँ हामीले त्योसँग चाहिँ हामीले तुलना गर्छौँ। त्यहाँनिर चाहिँ झन्डै उस्तै उस्तो हामी त्यहाँनिर चित्रहरू हामी देख्छौँ। चौथो कुरा हामीले के बुझ्नु पर्यो भने 9 अध्यायको 26 र 27 पदमा clearly shows that the final world rule would be the Roman and one out of the old Roman empire is Gentile power। हेर्नुहोस्, यसकारण चाहिँ त्यहाँनिर हामीले राम्रोसँगले पढ्न सक्छौँ यो खण्डमा कि अन्तमा चाहिँ एउटा यस्तो किसिमको शक्ति उदय हुनेछ जुन शक्ति चाहिँ रोमी शक्ति हुनेछ र जुन शक्ति चाहिँ प्राचीन समयमा पनि थियो र यो चाहिँ अन्य जाति राष्ट्रहरूको चाहिँ एउटा शक्ति हुनेछ, रोमी शक्ति भन्ने कुरा चाहिँ यहाँनिर पढ्न पाउँछ, जसलाई चाहिँ एन्टी क्राइस्टले त्यसलाई शासन गर्नेछ। र अन्तिममा हैन फाइनली है कतिपय मानिसले यो समुद्रलाई विभिन्न किसिमले अर्थ लगाएको छ है। हियर द रेफरेन्स टु द मेडिटेरियन सी एन्ड बिलिभ द बिस्ट है, थ्रु अ जेन्टाइल विल राइज अप आउट अफ द मेडिटेरियन सी। द सी हियर शोज अस दैट द बिस्ट इज बोथ जेन्टाइल एन्ड फ्रम द मेडिटेरियन सी। यसकारण चाहिँ जुन यहाँनिर चाहिँ जुन पशु निस्केर आएको छ त्यो पशु चाहिँ को हो भन्दाखेरि चाहिँ त्यो चाहिँ मेडिटेरियन सी भूमध्य सागरबाट चाहिँ निस्केर आउनेछ भन्ने कुरो बताएको छ। यसकारण चाहिँ त्यो चाहिँ के हो भने अन्य जातिबाट चाहिँ निस्केर आउनेछ भन्ने कुरा बताएको छ। भन्ने कुरो चाहिँ त्यसकारण चाहिँ त्यो समुद्रको भन्दा चाहिँ अन्य जातिको राष्ट्रहरू हो, त्यो चाहिँ भूमध्य सागर हो, त्यो पनि अन्य जातिमै पर्छ। यसकारण चाहिँ यी सबै कुरोले हामीले के देखाउँछ भन्दाखेरि चाहिँ एन्टी क्राइस्ट चाहिँ कहाँबाट निस्केर आउनेछ भन्दाखेरि चाहिँ धेरै मान्छे भनेअनुसार चाहिँ त्यो समुद्रबाट चाहिँ निस्केर आउनेछ भन्ने कुरो बताएको छ। र त्यसको चाहिँ 10वटा सिङहरू छ है, त्यसको चाहिँ 7वटा शिरहरू छ भन्ने कुरो बताएको छ। र दिस मोन्स्टरस रिप्रेजेन्टेसन पोर्ट्रेट्स द नेचर अफ द एन्ड टाइम किङडम। र यो चाहिँ जुन किसिमको एउटा राक्षस जस्तो एउटा जुन किसिमको एउटा त्यसको स्वभावलाई यहाँले देखाएको छ। 7-7वटा टाउको है, अब हाम्रो नेपाली भाषामा भने चाहिँ राक्षसको मात्रै चाहिँ थुप्रो टाउकोहरू हुन्छ भन्ने कुरोहरू हामीले सुनेको छौँ, हामीले पढेका छौँ है। यसकारण चाहिँ त्यस्तो किसिमको 7-7वटा शिर भएको टाउको भएको मान्छे देख्दाखेरि चाहिँ त्यस्तो मान्छे चाहिँ को हो भन्दा त्यो चाहिँ राक्षस हो। यसका चाहिँ राक्षसको व्यवहार कस्तो हुन्छ भन्ने कुरो चाहिँ पछिल्लो 3.5 वर्षको त्यो महासङ्घर्षको समयमा चाहिँ स्पष्ट रूपले एन्टी क्राइस्टको शासनमा हामी देख्न पाउनेछौँ। र हामी अरू बाँकी भाग हामी भोलि हामी हेर्नेछौँ, त्यसपछि मात्रै हामी यो धेरै कुराहरू अझै हामी बुझ्न सक्नेछौँ। यसकारण आज हामीले के बुझ्यौँ भन्दाखेरि चाहिँ हामीले प्रकाशको पुस्तक 13 अध्यायलाई हामीले सुरु गरेका छौँ। र यो प्रकाशको पुस्तक 13 अध्यायमा चाहिँ हामीले सुरु गर्नुभन्दा अगाडि चाहिँ त्यो ठुलो रातो अजिङ्गा रिसले चुर भएर चाहिँ ऊ चाहिँ समुद्रको किनारमा बलुवामाथि उभिरहेको छ र त्यहाँबाट उसले कल्पना गरिरहेको छ
कि कसरी चाहिँ यो अन्य जाति राष्ट्रहरू मध्येलाई एक बनाएर चाहिँ ती मध्येबाट एउटा चतुर र एकदमै ठुलै किसिमको धूर्त किसिमको अगुवालाई छानेर चाहिँ त्यसलाई आफ्नो हतियार बनाएर चाहिँ यी सबै मानिसलाई म कसरी पुज्न सकौँ भन्ने चाहिँ त्यसले सोचिरहेको बेलामा चाहिँ त्यहाँनिर चाहिँ एउटा विशेष किसिमको त्यहाँनिर चाहिँ पशु निस्केर आएको छ र जुन पशुलाई चाहिँ दुष्ट शैतानले सम्पूर्ण हक अधिकार र शक्ति दिएर चाहिँ त्यसलाई चाहिँ आफ्नो हतियार बनाएर चाहिँ सारा संसारलाई काबुमा राख्न चाहिँ त्यसलाई एउटा नेताको रूपमा चाहिँ खडा गरेको छ। यसकारण चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ 10वटा राष्ट्रहरूको जुन अहिले युरोपमा एउटा नेटो भन्ने कुरा छ है, अर्को चाहिँ युरोपियन युनियन भन्ने छ, त्यो जसरी यिनीहरू चाहिँ उदय भइरहेको छ र जुन किसिमको विकास भइरहेको छ, यसलाई नै भविष्यमा चाहिँ यो एन्टी क्राइस्टले दुष्ट शैतानको सहायताद्वारा चाहिँ यिनीहरू यो 10वटा राज्यहरूलाई चाहिँ एउटा राज्य बनाएर चाहिँ यसले एउटा साम्राज्यिक स्थापना गर्नेछ र यो 10वटा राज्यको स्थापना भइसकेपछि इजरायलसँग 7 वर्षको करार बाँध्नेछ र यो करार बाँधिसकेपछि इजरायलीहरूले सुख चैनमा जीवन बिताइरहेको बेलामा र त्यहाँनिर चाहिँ मन्दिरको निर्माण भइरहेको बेलामा चाहिँ उत्तरका इस्लामहरूलाई यो मन नपर्ने भएको कारणले पनि तिनीहरूले चाहिँ त्यो शक्तिशाली राष्ट्र गोगलाई अथवा रसियालाई सहायता मागेर चाहिँ तिनीहरू आक्रमण गर्न आउनेछ र त्यो आक्रमणमा चाहिँ परमेश्वर आफैले नै हस्तक्षेप गर्नुहुनेछ भन्ने कुराहरू हामीले अध्ययन गरेका छौँ। र त्यति बेला चाहिँ रसिया चाहिँ पूरै रूपले शक्तिहीन भएको कारणले गर्दाखेरि चाहिँ सारा संसारमा एउटा ठुलो शक्तिको खाँचो भएको कारणले, एउटा शक्तिशाली व्यक्तिको खाँचो भएको कारणले गर्दाखेरि चाहिँ सारा मानिसहरू चाहिँ त्यो शक्तिको गुहार माग्नको निम्ति एन्टी क्राइस्ट कहाँ आउनेछ र यो एन्टी क्राइस्ट चाहिँ त्यति बेला चाहिँ आफ्नो फाइदाको निम्ति होइन, आफ्नो चतुराइको निम्ति, आफ्नो प्रभाव जमाउनको निम्ति चाहिँ त्यति बेला संसारबाट शक्तिशाली लिडरको रूपमा चाहिँ उदय हुनेछ भन्ने कुराहरू चाहिँ हामीले अध्ययन गरेका छौँ र यसको बारेमा हामी अझै निरन्तरता दिनेछौँ। र तपाईँहरू जतिजनाले यो सिरिज हेरिराख्नु भएको छ तपाईँले अगाडि पछाडि नहेरिदिनु होला, तपाईँले क्रमशः हेरिदिनु भयो भने मात्रै तपाईँले चाहिँ पछाडिको कथा चाहिँ अगाडिबाट तपाईँले बुझ्न सक्नुहुनेछ। किनभने आज चाहिँ हामीले यो प्रकाशको पुस्तक 13 अध्यायको पृष्ठभूमिलाई मात्रै हामीले अध्ययन गरेका छौँ र भोलिदेखि चाहिँ हामी यसलाई चाहिँ त्यो 10वटा सिङ भनेको के हो, 10वटा मुकुट भनेको के हो, त्यो 10वटा शिर भनेको के हो है, त्यो कुरा हामी विचार गर्नेछौँ। र त्यो अजिङ्गारकोमा भएको त्यो छुट्टै छ र त्यो पशुमा भएको त्यो छुट्टै छ। यी दुईवटा छुट्टै छुट्टै कुराहरूलाई हामी विचार गर्नेछौँ। हुन्छ, परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिएका हुन्। जय मसीह।